हेलो फ्रेंड तपाईहरुलाई मेरो टेक्निकल गुरुहरु च्यानलमा फेरि पनि स्वागत छ र आज पनि मेरो यो भिडियो ट्युटोरियल नेपाल आइडलको भोटिङ सिस्टम सँग नै रिलेटेड छ। हिजो भर्खरै मैले एउटा भिडियो ट्युटोरियल अपलोड गरेको थिए जसमा हामी नेपाल भित्रबाट नै नेपाल आइडलको एप युज गरेर अनलाइन भोटिङ गर्न सक्ने तरिका सिकाएको थिए र आज आएर त्यो सिस्टम त्यो तरिका नेपाल आइडलले बन्द गरिदिएको छ। सायद सिस्टमको कमजोरी नेपाल आइडलले पत्ता लगाएर होला, त्यो सिस्टमलाई इम्प्रुभ गर्नको लागि त्यो तरिका बन्द गरिदिएको छ। तर नआत्तिनुहोस्, त्यसलाई नै मोडिफाई गरेर हल्का मोडिफाई गरेर कसरी आज पनि हामी गर्न सक्छौँ फ्रीमा अनलाइन भोटिङ, त्यसैलाई मध्यनजर गरेर मैले यो भिडियो बनाएको छु। कृपया मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। कुनै जिज्ञासा भए कमेन्ट गरेर नभुल्नु होला। र फेरि पनि नेपाल आइडलले आजको तरिका पनि बन्द गरिदिन सक्छ र निराश नहुनुहोस्, यो सिस्टमको कमजोरी काहीँ न काहीँ हुन्छ र फेरि पनि अर्को तरिका हामी पत्ता लगाउनेछौँ र यसरी नै भिडियो अपलोड गर्नेछौँ। कृपया आफ्नो जिज्ञासा चाहिँ भन्न नबिर्सिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट गर्नको लागि। र मेरो यो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। तलपट्टि रेड बटनमा SUBSCRIV सब्सक्राइब लेखेको छ, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हिजोको भिडियोमा देखाए अनुसार यही VPN मास्टर डाउनलोड गर्न सक्नुहुन्छ जुन तपाईँले प्ले स्टोरबाट गर्न सक्नुहुन्छ र यसमा त मैले इन्स्टल गरिसकेँ। नगर्नेहरूले इन्स्टल गर्नुहोस्, प्ले स्टोरमा पाइन्छ VPN मास्टर फ्री, सकेसम्म यही डाउनलोड गर्नु, यो सजिलो छ। त्यसपछि त तपाईँले गएर नेपाल आइडलको एप खोल्दैमा हुँदैन, VPN अन गर्नुहोस् आफूले इन्स्टल गरेको र यहाँ VPN सर्भर सेलेक्ट गर्नु। मैले इक्जाम्पललाई क्यानाडा सेलेक्ट गरेँ र मैले यहाँनिर अन गरिदिएँ। एकछिन टाइम लाग्छ, प्रक्रिया हिजोको जस्तै हो, हल्का पछाडि ट्विस्ट मात्रै भएको हो, ध्यान दिएर हेर्नु होला। मेरो डिभाइसमा VPN अन भइसक्यो र अब तपाईँले आफ्नो मोबाइलको सेटिङमा गएर टाइम जोन चेन्ज गर्नुपर्छ। यसको लागि मोबाइल सेटिङमा जानुहोस् र तलपट्टि गएर डेट एन्ड टाइम हुन्छ, यसमा अटो टाइम डेट एन्ड टाइम अटोमेटिक यसलाई अफ गर्नुहोस् र अटोमेटिक टाइम जोन पनि अफ गर्नुहोस् र म्यानुअल्ली आफूले सेलेक्ट गर्नुहोस्। सेलेक्ट टाइम जोनबाट यसबाट सेलेक्ट गर्नुहोस् कुनै एउटा, नेपालको बाहेक यानि काठमाडौँ बाहेक अरू सेलेक्ट गर्नुहोस् र यसपछि अब नेपाल आइडलको एप त चाहियो होइन भोटिङ गर्नको लागि। तर नेपाल आइडलको एप भने प्ले स्टोरबाट डाउनलोड नगर्नुहोस्, प्ले स्टोरमा भर्खर अपडेट गरेको छ नयाँ भर्जन नेपाल आइडल फिनाले भनेर, त्यो भर्जनको एपलाई डाउनलोड नगर्नुहोस् किनकि त्यो मोडिफाइड भर्जन एपको भर्जन हो जसमा पहिला रहेको सिस्टमको कमी कमजोरीलाई इम्प्रुभ गरेर अपडेट गरेको थियो। र अब कहाँबाट गर्ने डाउनलोड भन्दाखेरि मैले 2.8 भर्जनको नेपाल आइडलको एप तलपट्टि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र त्यही लिङ्कमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले पहिल्यै डाउनलोड गर्नु गरिसक्नु भएको छ भने नेपाल आइडलको एप त्यसलाई पहिला अनइन्स्टल गर्नुहोस् र मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको लिङ्क पहिला डाउनलोड गरेर पुनः इन्स्टल गर्नुहोला र त्यसपछि यसरी एप खोल्नुहोस्। एप खोलिसकेपछि लगइन गर्नुहोस् कुनै एउटा जिमेल आइडीबाट। लगइन गरेपछि यस्तो स्क्रिन आउँछ, यहाँ भोटिङ ओपन नाउमा क्लिक गर्नुहोस्। एकछिन वेट गर्नुहोस्, VPN सर्भर हल्का स्लो नै हुन्छ र अब तिनवटा कन्टेस्टेन्टहरूको पिक्चर देखाएको छ। अब आफूलाई मन परेको कन्टेस्टेन्टलाई सेलेक्ट गर्नुहोस्, मैले निशान भट्टराईले सेलेक्ट गरेँ र इमेल भोटिङ यो ग्रिन ट्याबमा रहेको इमेल भोटिङमा क्लिक गर्नुहोस् र यो तलपट्टि योर करेन्ट लोकेसन छ, यसमा चाहिँ जुन चाहिँ तपाईँले VPNमा सेलेक्ट गर्नुभएको छ सर्भर त्यही लोकेसनको कन्ट्री इन्टर गर्नुहोस्। मैले तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँनिर क्यानाडा सेलेक्ट गरेको थिएँ, त्यही भएर मैले क्यानाडा नै सेलेक्ट गर्दैछु र त्यसपछि यहाँ क्यानाडा सेलेक्ट गर्नुहोस् र भोट नाउमा क्लिक गर्नुहोस्।
तपाईं देख्न सक्नुहुन्छ यसमा पपअप मेसेज आइ सकेको छ कंग्रेचुलेसन योर वोट फर निसान वोटरा हैज बीन अप्रूव्ड भनेर र यसैगरी तपाईले एउटा इमेलबाट 50 वटा भोट गर्न सक्नुहुन्छ यसैगरी कन्टीन्युअस भोट गर्दै जानुस् यसले जति पनि लिन्छ र कृपया मेरो भिडियो लाई लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला र सब्स्क्राइब गर्न चाहिँ प्लीज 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 नभुल्नु होला तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने अझै पनि मलाई यस्तै भिडियो आगामी दिनहरुमा बनाउने इनर्जी मिल्ने छ जागर आउने छ त्यसैले प्लीज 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 सब्स्क्राइब गर्दिनु होला सब्स्क्राइब गर्नको लागि भिडियोको तलपट्टि रेड बटनमा एससीबी एससीआरआई सब्स्क्राइब लेखेको छ त्यसमा क्लिक गर्दिनुस् र साइडमा बेल आइकन आउँछ त्यसमा नि क्लिक गर्दिनुस् ताकि आगामी मेरो यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरुको अपडेट्स तपाईहरुले सहजै रुपमा आफ्नो मोबाइलमा नोटिफिकेसन बाट पाउन सक्नुहुनेछ धन्यवाद